विश्व सर स्वागत छ हजुर धन्यवाद अहिले बाल मन्दिरको घोटालाको विषय अगाडि आयो 20 जनालाई पक्राउ पर्दी जारी भएको छ गणेशमान पुत्री सन्तति पनि यसमा जोडिएका छन् अब यो विषय कसरी अगाडि बढ्ने देख्नुहुन्छ यो बाल मन्दिरको कथा के हो अहिले सरकारले यो एक्सन लिने जो तयारी गरेको छ यसलाई कसरी हेर्नु भएको छ विष्णु सर किनभने यो प्रतिशोधको लडाई मात्रै हो केही पनि होइन रविलाई सदनमा काङ्ग्रेसले अवरोध गरेपछि काङ्ग्रेसलाई ठिक लाउने बाटो बाल मन्दिर प्रयोग गरेका हुन् रविले यो लेना देनामा सिद्धिन्छ भन्ने एकाथरीको आशंका छ भने अर्काथरीले होइन रवि केही गर्न चाहन्छन् त्यही अनुरूप यो भएको छ भन्ने तर्क पनि छ यो बाल मन्दिर वीर गणेशमानका सन्तति अहिलेको लफडालाई कसरी हेर्नु भएको छ धन्यवाद पहिलो कुरा त हाम्रो देशमा खास गरेर यो गणतन्त्रको राज्य व्यवस्था आएपछि हिजोको सरकारले हिजोको राज्य व्यवस्थाले देश र देशवासीहरूको कल्याणको लागि बालबालिकाको कल्याणको लागि अनि समाजको कल्याणको लागि समाज कल्याण परिषद महारानीहरूले आफ्नै सम्पत्ति आफ्नै बलबुतामा गराए त्यसै गरेर बालबालिकाहरूको रक्षाका लागि सरकारले त्यतिखेरै 129 रोपनी 12.3 पैसा के भन्छन् त्यो जग्गा सरकारले अधिग्रहण गरेर बाल मन्दिरको निर्माण गरेर लोक कल्याणकारी काम गर्यो अहिले तपाईँले लोक कल्याणकारी राज्य व्यवस्था ल्याउनु भएको छ र यिनीहरू सबै यो बेच्छन् यो घुम्दै फिर्दै तपाईँ यो कसैलाई प्रतिशोध आदेश जेसुकै भन्नुहोस् यो वास्तवमा यो कति निकृष्ट राज्य व्यवस्था रहेछ भनेको आज समाज कल्याण परिषद के भयो आज बाल मन्दिर के भयो आज ललिता निवासवाला कुरा के भयो सबै राज्यले सम्पत्ति तिरेर अधिग्रहण गरेका उहरू सबै राज्य सत्ताको उपल्लो निकायमा बसेका मान्छेहरू नै त्यसमा भ्रष्ट छन् सब संलग्न छन् कसलाई भन्ने कसैलाई व्यक्तिगत रूपले हुन त अब कसुर गर्नेको नाउँ भन्न पर्ने नै हुन्छ तर को चाहिँ चोखो छ भनेको अब अहिले भ्रेकुटी अनलाइनबाट जिज्ञासा भएअनुसार राजनीतिक प्रतिशोध आदि इत्यादिको कुरा मैले पटक पटक भन्ने गरेका छु वीरगन्जका किसानहरूले गोलभेडाको मूल्य नपाएर सडकमा फाल्छन् सरकार औषधि त्यो फलफुलमा अथवा तरकारीमा विषादी मिसाएको छ कि छैन भनेर हेर्न पनि पाउँदैन र भारतबाट आएका गोलभेडा नेपाली जनता किनेर खान्छन् नेपालमा फलेका गोलभेडा बजार नपाएर सडकमा फाल्छन् भारतबाट आएका गोलभेडा तपाईँ चाहिँ विषादी परीक्षण पनि गर्न नसकिकन जनतामा बेच्नुहुन्छ यो मैले किन गोलभेडा जोडेँ भनेदेखि यो मुलुकको राज्य व्यवस्था परिवर्तन गर्नका लागि पटक पटक भारतीयहरू जो जो आए अथवा भर्खरै गएको मङ्सिर 4 गतेको निर्वाचन पछाडि राष्ट्रपतिको चुनावको कुरामा होस् अहिले सरकारले हाम्रो नोटमा नेपालको चुच्चे नक्सा राख्दाका बेलामा होस् अथवा त्यतिखेरको राज्य व्यवस्था विरोध गर्नका लागि त गणेशमानजीको चाक्सीबारीमा त चन्द्रशेखरै बोलाउनु पर्थ्यो नि जसले मेरो देशको राज्य व्यवस्था उल्टाउन परिवर्तन गर्नका लागि भारतबाट चन्द्रशेखर बोलाएर आन्दोलन क्रान्ति जे जे गरे भन्छ भन्नुहुन्छ अनि तिनै यो देशका वीर गणेशमान भनेपछि तिनै वीर गणेशमानका सन्ततिले बाल मन्दिर नबचेर के बेच्ने त भन्नु त सबै वीर तर कोही 33 किलो सुनका वीर कोही 48 किलोका कोही पशुपति सुनको जलहरीका को बाँकी छ यस कारणले गर्दाखेरि अब प्रतिशोधको लडाइँ हो भने ठिक छ
यो बाल मंदिर तपाई आफै कति वर्ष बाल मंदिर को अध्यक्ष हुनुभयो, कुन कानूनले हुनुभयो, कसले तपाईलाई 20-30 वर्ष त्यो अध्यक्ष हुन र त्यो बाल मंदिर को संपत्ति एउटा विदेशी निकाय विदेशी स्कूल अथवा अध्ययन संस्थान प्रतिष्ठान लाई दिने कसको अधिकार प्रयोग गर्नुभयो तपाईले? अनि यो प्रतिशोध को राजनीति तपाईले कसुर गर्नुभयो भने प्रतिशोध को राजनीति, अथवा यो रवि लामिछानेले कसुर गर्यो भने अर्काको प्रतिशोध को राजनीति, अनि सबै राज्य सत्ता में बसेका चाहिँ कसुरदार मात्रै छन् र कसुरदारलाई कसुरदार गर्यो भन्ने बित्तिकै प्रतिशोध हुने हो भने कसुरदारलाई कारबाही नगर्नु। यसै कारणले गर्दाखेरि अब आजदेखि त मंसिर 4 गतेको निर्वाचनको परिणाम पछि देखि नै मैले आदरणीय पत्रकार मित्रहरुसँग कुरा गरिराखेको छु, यो प्रतिनिधि सभाको काम के छ? अब आज हेर्नुस् कांग्रेसले अवरोध गर्छ कि उसले के अवरोध गर्छ, कसको लागि बनाएको यो व्यवस्था, कसको संसद हो यसले? मंसिर 4 गते अथवा पुस 26 गते देखि अहिलेसम्म 3 विधेयक पास गर्यो, एन्टोनियो गुटरेस अमेरिकाबाट बोलाएर संयुक्त राष्ट्रसंघका महासचिव बोलाएर लुम्बिनीमा शान्तिको प्रार्थना गर्न लाउने, 17,000 नेपाली जनता मारिएका 60,000 उजुरी सत्य निरूपण तथा मेलमिलाप आयोगमा छन्, कमिटी नभन्ने, अनि काम पार्लियामेन्ट बस्ने कि नबस्ने, अनि उसले बोल्न पाउने कि नपाउने, अनि यो जसपा र अथवा जसपा नेपाल भएर फुटेर अब सरकार गठबन्धन बलियो हुने कि नहुने, कति अपराधीलाई जेलबाट छोड्ने र रिगल र यो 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 जन ज नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरीहरू देशका नेता हुने के बाँकी छ? अनि यो राज्य व्यवस्था, अब यो पार्लियामेन्ट किन चाहियो नेपाली जनतालाई, के दियो यो संसदले? अहिले बजेट बनाउनका लागि बजेट अधिवेशनका लागि बजेटले कोनि केले गति लियो, अर्थतन्त्रले मोड लियो, यो लियो भन्यो, अब 60 खर्ब 80 खर्ब चाहिँ ब्याङ्कमा सम्पत्ति थुप्रिएको छ लगानी हुँदैन, अनि काम चाहिँ अब गिरिबन्धु टी स्टेटका कुरा गर्नुहोस् कि बाँसबारी छाला जुत्ताका कुरा गर्नुहोस् कि यो रीता सिंहको बाल मन्दिरका कुरा गर्नुहोस् कि सबै वीरहरूका सन्तान सन्ततिहरू राज्य सत्ताका चला सबै भ्रष्ट, के को प्रतिशोध हो? तपाईँ गृहमन्त्री भएको के गर्नुहुन्थ्यो, प्रतिशोध हुन्थ्यो यो? म गृहमन्त्री भएको के हुन्थ्यो? तर अब यो यसलाई प्रतिशोधको रूपमा लिनु हुँदैन, स्वाभाविक प्रक्रिया हो, छानबिन घोटालामाथि हुनुपर्छ भन्ने विष्णुसरको राय देखियो, वास्तवमा हो पनि भ्रष्टहरूलाई कारवाही हुनुपर्छ, तर भ्रष्टलाई कारवाही हुनुपर्छ भन्दै गर्दा भ्रष्टलाई कारवाही गर्ने पात्र पनि स्वच्छ छविको हुनुपर्छ भन्ने खालको कुरामा अहिले सबैभन्दा जटिल सहकारी ठगीको प्रश्नमा रवि लामिछाने जेलिएका छन्। आजको संसदको बैठक पनि रविकै वरिपरि गाँठो परेको देखियो, भनेपछि अब रविमाथि छानबिन गर्न बनेको सहकारी छानबिन गर्न बनेको प्रतिवेदन समेत रविले आफैले ऋण आवेदन गरेर करोड रकम लिएको भन्ने प्रतिवेदन दियो आज छानबिन समितिले, भनेपछि अब रविमाथि जुन प्रश्न उठेको छ उनलाई यो नैतिक बल हुन्छ कि हुँदैन भन्ने एउटा प्रश्न रह्यो, अर्को कुरा उनकै कारण संसदमा फेरि पनि उनकै कारण गाँठो परेको देखियो, अब यसको निकास के हो, रविले जवाफ दिनुपर्ने कसरी हो, रवि के गर्दैछन्, उनकै कारण बन्धक बनेको संसद अब कसरी अगाडि जाने देख्नुहुन्छ? म यो प्रश्नको सैद्धान्तिक अवधारणासँगै फरक मत राख्ने, अहिले आदरणीय पत्रकार महोदयले जे जिज्ञासा राख्नुभयो म यसको सैद्धान्तिक कुरामै असहमत छु, कस्तो राज्य व्यवस्था ल्याउनु भएको रहेछ, राज्य सत्तामा बसेका राजनीतिक दलहरू र त्यसका नेता सरकार चलाउन बसेका सरकारलाई नेतृत्व गर्ने सरकारका जिम्मेवार मन्त्री कस्ता मान्छे राख्नु भएको रहेछ? यता बाल मन्दिरको कुरा गर्नुहुन्छ, उता सहकारी अनि वीर गणेश मानवाला नेपाली काङ्ग्रेस जोड्नुहुन्छ, अनि यता सहकारी ठगी प्रकरण गर्नुहुन्छ,
उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टी एकदम घन्टी बजाएको कुरा गर्नुहुन्छ, कसुरदार भन्दा बाहेकको कसैको बारेमा कुरा गरौँ न। यो राज्य व्यवस्थाले कस्ता कस्ता पात्रलाई, तर यो व्यवस्थामा कसुरदारहरू नै सत्तामा छन्, हो अब कुरा गर्नै पाइएन, हो कसुरदार भन्दा बाहिरका कुरा गर्न पाइएन, हो त्यसै कारणले सबै तपाईँ अपराधीलाई राख्नुहुन्छ, सबै धतुरो राखेर अनि फ्रुट्स खाऊ भन्नुहुन्छ भने होइन, त्यो खाएर यो चाहिँ विष्णु बौलाएको थियो होइन, विष्णुसँग प्रतिशोध गर्नका लागि कृष्णले खाएको त्यो पनि बौलाएको थियो भने सबै पागलै पागलको कुरा गरेर तपाईँ समाधान खोज्ने भने, यसकारणले गर्दाखेरि यो पद्धति के रहेछ त, यो संसदले यो देश जनता देशवासीका लागि के गर्यो भनेको। अब प्रदेशले धतुरो खाइसक्यो, तपाईँले अहिले जुन उदाहरण दिनुभयो यो प्रदेशमा लागू हुन्छ, गण्डकीले पनि धतुरो खाएको देखियो, कोशी प्रदेशमा पनि धतुरो खाएको देखियो, केदार कार्की सर्वोच्चमा, हिक्मत कार्की सत्तामा, एउटा सत्तामा अर्को सर्वोच्चमा, यस्तो खालको स्थिति कोशीको पनि आइपुग्यो। अब यो कोशीको विषय र गण्डकीको विषयमा जसरी धतुरो खाएको देखियो, यसलाई कसरी लिनुहुन्छ? अब फेरि अहिले फेरि यही राष्ट्रिय स्वतन्त्र पार्टीकै कुरालाई फेरि जोड्नुपर्ने हुन्छ। यो देशको अब यो पार्लियामेन्ट चल्ने नचल्ने, अब यो निकृष्टता, अब फेरि अहिले कुरा गरौँला हामी। यो देशको गृहमन्त्री भएको मानिस, अहिले गृहमन्त्री भएको मानिसको पार्टी प्रदेश अन्तर्गत कुनै उम्मेदवार उठाउँदैन, उनलाई सङ्घीयतामाथि विश्वासै छैन, तर सङ्घीय सरकारको गृहमन्त्री चाहिँ हुन्छ, हुन्छ, अनि त्यही सङ्घीय सरकारको मन्त्री गृहमन्त्री भएको, अनि त्यही सङ्घमा एमाले काङ्ग्रेस माओवादी जो जो बसेर सरकार बनाएको, अनि त्यसैको पक्ष र विपक्ष त्यही राज्य चलाएर चाहिँ प्रचण्ड, केपी ओली अथवा शेरबहादुर लगायतका मान्छेहरू बस्छन्। के हो यो? यो जस्तो निकृष्ट, र फेरि के भने अहिले यो केदार कार्की भन्ने मानिस, ए यो हिक्मत कार्की भन्ने मानिस तेस्रो पटक मुख्यमन्त्री भयो भनेपछि निर्वाचन भएको यो डेढ वर्षमा के गरेछन् यिनीहरूले? फेरि नैतिकता पतित, हिजो यिनै एमाले होइनन् जो केदार कार्कीलाई भोट हाल्थे, अनि पार्टीले भन्यो भने चाहिँ जसलाई भोट हाल भने पनि हुने, म एमालेबाट चुनाव जितेर आएको मान्छे, काङ्ग्रेसलाई भोट हाल भने पनि हुने, होइन मैले खुसीले केही गरेँ भने चाहिँ फ्लोर क्रस गरेँ भने चाहिँ अनि व्हिप लाग्ने र मलाई संसद सदस्यबाट निकालिदिने, यस्तो नैतिकहीन पतित, र यो प्रदेश कसका लागि बन्यो, केका लागि बन्यो, यो प्रदेशले नेपाल र नेपाली जनताका लागि के गर्यो? 3 करोड पुग नपुग जनसङ्ख्या भएको मुलुकमा 100 सभा 100 मान्छे मन्त्री, अनि 60 जनाको प्रदेश सभा छ, अब 59 जनालाई पूर्ण सङ्ख्या बनाएर बहुमत पुर्याएँ भनिदिन्छ, सधैँले त चला छ यो भने। यसै कारणले सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र यो नेपाली जनताको लागि कुनै हालतमा पनि मनसा वाचा कर्मणा यो मुलुकका लागि अभिशाप भन्दा बाहेक केही पनि भएन। अब यसको संवैधानिक प्रावधान चाहिँ के हो? अब मुद्दा सर्वोच्चमा आइपुगेको छ, कसो हुनसक्छ? अब सर्वोच्चको मुद्दाको पनि यो कुरा गरेर साध्य छैन, कहिले त्यही सर्वोच्च अदालत होइन, यो त बहुमत र अल्पमत त संसदभित्र सदनभित्र पो हेर्नुपर्छ, यहाँ हामीले हेरिदिने हो र भनेर फैसला गर्छन्। अस्ति सपना मल्ल प्रधानजी, मान्यजी र सारङ्गाजीहरूले त्यही गर्नुभयो क्यार। त्योभन्दा अगाडि फेरि यही केदार कार्कीको बारेमा कुरा गर्दाखेरि होइन यो त यति कारणले गर्दा यो बहुमत अल्पमत पुगेको देखिन्छ भनेर फेरि यही अदालतले भनेका र, अनि यही अदालतले फैसला गरेर केपी शर्मा ओलीले प्रतिनिधि सभा विघटन गर्दा चोलेन्द्र शमशेर राणाको इजलासले प्रतिनिधि सभा पुनर्स्थापित गरिदियो, सरकार बनाइदियो, अनि उनले बनाएको सरकारमा चाहिँ तपाईँहरू सबै राज गर्नुभयो,
चोलेन्द्रलाई चाहिँ महाभियोग लाउनु भयो। यो अदालत राज्य सरकार कहाँबाट चाहिँ सुरु गर्ने भन्नुहोस् न, कुन चाहिँ एउटा मात्रै आधार कारण र परिस्थिति यति चाहिँ कुरा नेपाली जनताले यो राज्य प्रणालीबाट पाए अथवा जाने सिके थाहा भयो भनेर कहाँबाट भन्ने। भर्खर पानी परेर डढेलो समन भयो, हजारौँ घर जले, सरकारको काम के हो? यहाँ सरकार गठन गर्ने कि विघटन गर्ने, पार्टी फुटाउने कि जोड्ने, अनि प्रदेशमा यो गर्ने कि ऊ गर्ने। रञ्जिता सिंह र त्यो हाम्रो के अरे उसको श्रीमान रेशम चौधरी उनीहरूको नागरिक उन्मुक्ति पार्टी मिलाइदिने कि जोडिदिने, के उद्देश्यको लागि के भयो? अनि अब त्यसैको अहिले ल अब अर्थतन्त्र एकदम लयमा गयो भने अब विलय पो भएको देख्दैन, के को लय जानु? यस कारणले गर्दाखेरि यो साँच्ची भन्ने हो भने देशलाई, हुन त अब यो केपी शर्मा ओलीजीकै भाषा हो, उहाँकै भनाइलाई स्मरण गर्दै, यो बोकाका टाउकामा भैँसीको सिङ हालेर यो प्रदेश कसले थाम्ने भनेको? न प्रदेश न सङ्घ न सरकार सरकार कतै पनि एउटा सकारात्मक होइन, सबै सब सकारात्मक भन्दा पनि आदरणीय मित्र सबै भ्रष्ट र अपराधी। एकछिनलाई मान्नुहोस्, मैले ठिक छ कसुर गरेको छैन, ल कुनै कारणले म पदमा पुगेँ, मेरो चरित्र त सफा होस्, मैले गर्न सकिनँ रे, होइन मान्छे त भला आदमी नै हो, प्रयास पनि गरेको हो गर्न सकेन भन्यो भने एउटा सहानुभूति पनि त हुन्छ। यी हेर्नुहोस् त अपराधी भन्दा बाहेक को मान्छे बाँकी छ त्यहाँ? यस कारणले गर्दाखेरि यस्तो राज्य व्यवस्था खै यो नेपाली जनताले कसरी वहन गरेका छन्, कसरी सहेका छन्, कसरी बसेका छन्? म त सधैँभरि घुम्दै फिर्दै त्यो जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता भनेर यो संविधानमा पनि लेखा छ, तपाईँ संविधानमा लेख्नुहोस् कि नलेख्नुहोस्, देशको राजकीय सत्ता र सम्प्रभु सत्ता जनतामै निहित रहने कुरा हुन्छ। यी सम्प्रभु सम्पन्न नेपाली जनता पो के हेरेर बस्छ? अब यो रविमाथिको प्रश्नले अर्को खालको सङ्घीय सरकारको अर्को खालको समीकरण बन्न सक्छ भन्ने खालको अड्कलबाजीहरू पनि भएका छन्। अब जसपा फुटमाथि फुट छ, फेरि फुट हो जसपा, दुईचोटि फुटिसक्यो, अशोक राईले एकचोटि फुटाए, अर्को केलावतीले फेरि जसपा फुटाइदिए, अब यस्तो खालको स्थिति पनि छ। यो रविमाथिको प्रश्नले फेरि काङ्ग्रेस र माओवादी लाई एक ठाउँमा ल्याउने परिस्थिति पनि बन्दैछ। देउवाले सत्तामा जान खुट्टो उचालिसके, अब प्रचण्ड देउवा मिल्दैछन् र रविले ठोकाइ खान्छन्, यस्तो खालको अड्कलबाजी पनि बजारमा भइरहेको छ। होइन, जे भन्नुहोस् न, सम्भावनाहरू के छन्? अब कता जान्छ? होइन, जब तपाईँ नीति नैतिकता चरित्र सम्पूर्ण कुरा सौदा गर्नुहुन्छ अनि त्यही एमालेसँग मिलेर त्यही माओवादीसँग मिलेर चुनाव लडेर आउने काङ्ग्रेस एउटा राष्ट्रिय सभाको अध्यक्षको कुरालाई लिएर तलमाथि गर्ने बित्तिकै थपक्क एमालेसँग मिल्न जाने, अनि त्यही काङ्ग्रेस आफ्नो सरकार हुँदा, आफू सत्तामा हुँदा रवि लामिछाने गृहमन्त्री हुँदा चोखो हुने, अनि त्यही एमाले रवि लामिछाने नेपाली काङ्ग्रेससँगको गठबन्धनमा सत्तामा बस्दाखेरि होइन यो सुन तस्करीका प्रकरणमा संसदीय छानबिन समिति बनाउनुपर्छ भनेर रोस्टम फुटाउने त्यही एमाले, तिनै नैतिकहीनहरूको भिड होइन यो भनेको, सैद्धान्तिक कुरा गरौँ न। राष्ट्रलाई मुलुकलाई गति दिनका लागि एउटा निश्चित राजनीतिक सिद्धान्त आदर्श मूल्य मान्यता नेपाली जनताको सद्भावलाई प्रतिनिधित्व गर्ने एउटा कुनै चरित्रको नैतिकताको कुरा गरौँ न। आज तपाईँ र म मिल्यौँ, आज तपाईँ र म ठिक, भोलि उतातिर गयो भने तपाईँ मलाई चोर भन्ने, उसले उसलाई चोर भन्ने, असल चाहिँ को छ र? अब ल भयो अरे काङ्ग्रेस र एमाले भएर के हुन्छ? मान्छे त तिनै हुन्, पात्र तिनै हुन्, चरित्र तिनै हुन्। माधव नेपालजीहरूको गतिविधि हेर्नुहोस्, सत्ताधारी पार्टी इलाममा चुनाव लड्दा 300 भोट आयो, कत्रो जनमत है नेपाली जनताले
कत्रो बल मद्दत पुर्याएका छन् यिनीहरूलाई। यसैले नीति नैतिकता हराएपछि, नीति र नैतिकता तपाईँले तिलाञ्जली दिनुभएपछि, तपाईँ जहाँ पनि जानुहुन्छ, जे पनि गर्नुहुन्छ, यो कुनै नेपाली जनताको हित उन्नति ल एमाले र काङ्ग्रेस भएरै सरकार बनाएर जनतालाई के हुन्छ? अहिले जनताले के पाएको छैन र कसको इच्छाले काङ्ग्रेस र एमाले हुने? तपाईँकै संसदको जोड घटाउ तलमाथि बनाउनका लागि होइन, तपाईँलाई नै पद पर, तपाईँले अहिले भन्नुभए अनुसार शेरबहादुरले खुट्टा उचाल्यो कि रामबहादुरले धोती फुकाल्यो त्यही कुरा होइन भने, उपेन्द्र यादवजीको धोती फुक्ल्यो, शेरबहादुरजीको खुट्टा उक्ल्यो, होइन उपेन्द्रले अस्ति हो अर्को खुट्टा उचाल्दाखेरि यता अर्को फुक्ल्यो। त्यसैले नीति नैतिकता पात्र पद्धति चरित्र प्रणाली के चाहिँ सकारात्मक हुन्छ ल भन्नुहोस् भयो अरे तपाईँले भनेकै कुरा भयो के हुन्छ? जब बजेट अधिवेशन अथवा संसदको अधिवेशन तपाईँ मान्य सदस्य हुनुहुन्छ, राज्य कोषबाट महिनाको लाखौँ सुविधा खानुहुन्छ, अनि काठमाडौँमा घर भएका मान्यहरूले महिना पछि घर मर्मत सम्हारको पैसा लिनुहुन्छ प्रकाशमान सिंह जस्ताहरू, अनि त्यो सबै तलब खाएर संसदमा बैठकको कोरामै पुग्दैन, अनि बैठक भत्ता चाहिँ लिनुहुन्छ। अब तिनै मान्छे फेरि काङ्ग्रेस र एमाले आएर के गर्नुहुन्छ त भयो के हुन्छ? ललिता निवास प्रकरणमा जग्गा बेचेर खाने विष्णु रिमालजीहरूलाई के भयो? अब अहिले बालमन्दिरवाला हामीले कुरा गरेका थियौँ, रीता सिंहहरूलाई कार्यवाही हुँदा विष्णु पौडेलहरूलाई कार्यवाही हुने कि नहुने, अनि भयो के हुन्छ? जनताले के पाउँछ? बाटो भन्छ, स्कुल भन्छ, कलेज भन्छ, औषधालय भन्छ, विद्यालय भन्छ, के भन्छ? यस कारणले गर्दाखेरि यो जुनसुकै गठबन्धन बनाउनुहोस् कि नबनाउनुहोस्, यो ठगबन्धन हो र देशको लागि भार हो यो। यसको अन्त्य मैले त सुरुदेखि भनेको छु, यो संसद योभन्दा बढी नालायक के हुन्छ? कोशीको कुरा गऱ्यौँ हामीले, तिनचोटि चारचोटि मुख्यमन्त्रीको फेरबदल भयो, के गर्छ त्यो प्रदेशले जनताको लागि? त्यसको के औचित्य भयो? अनि त्यस्तो संसदलाई पाल्नुपर्ने किन पाल्ने? विघटन गर्नुभन्दा बाहेक के काम छ यसको? होइन यति चाहिँ कुरा सकारात्मक गरेछ होइन विद्वान, तपाईँले त साह्रै पूर्वाग्रह राख्नुभयो भनेर मलाई पनि त तपाईँ सम्झाउनुहोस् न, तपाईँ पनि एउटा नेपाली नागरिक होला, किन चाहियो यो प्रतिनिधि सभा भन्नुहोस् त? एउटा कानुन बन्यो, एउटा जनताले के राहत पाए? यिनीहरू घुमी घुमी 15 महिनामा चारचोटि सरकार बन्ने, बाप रे, अनि को बन्ने? तपाईँ मसँग हुन्जेल तपाईँ महान, तपाईँले मलाई छोड्नुभयो उसँग जानुभयो कि तपाईँ चोर? यस्तो यो प्रणाली, यसको अन्त्य नै मात्र यसको समाधान हवस्। समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद।